बसमा चढिराखेको छु है अनि यो चाहिँ हाम्रो प्राइभेट हो अनि साथीहरू चाहिँ यहाँ मुनिपट्टिको उयोमा छ है अनि यहाँ चाहिँ यस्तो छ अनि चाहिँ हामी चाहिँ माथि चढ्नु भनेर आएको है मेरो चाहिँ फर्स्ट टाइम हो अन्त हेर न सिक अनुहारहरू पनि कल्लै कल्लो म चाहिँ अचानक आउनु पऱ्यो है कलकत्ता अनि त्यसै कारणले गर्दाखेरि चाहिँ फुल भिडियो चाहिँ गरेको छुइनँ साथी र बहिनीलाई चाहिँ भिडियोमा आउनु लाज लाग्यो अरे है अनि मैले पनि यो भिडियो चाहिँ छोटो छोटो नै गर्दैछु है चाहिँ यहाँ खाना खानु जान आँटेको है भोक पनि लागिसक्यो पुरा भोक लागेर ढल्लास्तै भइसक्यो गरम छ त्यस्तै खाना खाएर निस्किसक्यौँ खाना चाहिँ एकदम दामी खुसी हुन्छ है त्यो पनि भित्रबाट बाहिर निस्किँदा त कहाँ उयोमा पसेको जत्तिकै माऱ्यो गरमले अहिले चाहिँ हामी मार्केट घुम्दैछौँ है हत्तु हैरान भइसक्यो गरम भएर है अनि आजको ब्लग चाहिँ त्यति साह्रो उयो चाहिँ गरिनँ है छोटो छोटो खालि अनि हेरिदिनुहोस् ल सबैजनाले ओ गरम भैरमा नडिसक्यो अनि यहाँनिर खाँदैछु निम्बु पानी गरमले मार्नु आँटिसक्यो अनि आइसक्रिम खानु भनेको है हामी चाहिँ मार्केट घुमेर आइसक्यौँ है अनि हत्तु हैरान भिडले नै उही हामी चाहिँ बानी नभएर ल है सक्दैन रहेछ अनि म चाहिँ अस्ति आउँदाखेरि चाहिँ अचानक आउनु पऱ्यो है त्यही भएर चाहिँ मैले भ्लग नगरिकन यहाँ आएको है त्यो पनि यहाँनिर पनि मैले छोटो छोटो खालि गर्दैछु है किनकि मेरो भिडियो पुरा ग्याप भएको छ नि त अनि त्यही भएर चाहिँ फेरि कतानिर उयो किन भिडियो नबनाएको भन्नुहुन्छ है त्यही भएर चाहिँ मैले छोटो छोटो गर्दै भए पनि कम्ती कम्ती सानसानो क्लिप चाहिँ उयो गरेको है अनि हेरिदिनुहोस् होला सबैजनाले निस्केको है अनि अहिले बेलुका चाहिँ सिधै घर फर्किने भर्खर 7 बज्यो घामले चाहिँ मार्नु आँटिसक्यो टाउकोहरू उयो भएर पोलेर नहिकिन आएको अब सुकिहाल्छ होला कपाल पनि अहिले चाहिँ सल्ट लेक स्टुडियोमा आइपुग्यौँ कति ठुलो बस भाइकिन बसिरहेको छु म है ट्रेनको चाहिँ पाएन त्यो वेटिङमा हालिदिएछ है त्यही भएर चाहिँ
I am going to go to the house. Thank you. Bye bye. Good night. Bye bye.